नमस्कार सूचना शिक्षा और मनोरंजन के साथ नॉनप्रॉफिट मैक्सी 4.7 मेगाहर्ज नॉनप्रिय आवाज समाज को बोली सुनेलाई सुनकोमाला सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछु। आज हामीले एउटा विशेष कार्यक्रम कालापुटी नगरपालिकाको सहकार्यमा सुन्दर कालापुटी कार्यक्रम लिएर उपस्थित भएका छौँ। तपाईँले कार्यक्रम सुन्दर कालापुटी प्रत्येक हप्ताको सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ। कालापुटी नगरपालिकामा के कस्ता गतिविधि भइरहेका छन्, सँगसँगै सर्वसाधारणका लागि के कस्ता कामहरू भइरहेका छन्, नगरपालिकाले गरेको कार्यक्रम सँगसँगै तपाईँका गुनासो पनि हामी कार्यक्रममा राख्ने गर्छौँ। आज पनि सोमबारको बसाइमा हामीले कावासुती नगरपालिकाले अहिले पछिल्लो समय नगरपालिकाका वासी नगरवासीलाई चाहिँ सहजताको लागि नगरवासीको सहजताको लागि डिजिटल प्रविधि डिजिटल नागरिक ओडापत्र जडान गरेको छ। आज पनि यसै विषयमा आधारित रहेर हामी कुराकानी गर्छौँ। हामीसँग कावासुती नगरपालिकाका सूचना अधिकृत एवं इन्जिनियर पवन रूपाकेती हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ कार्यक्रम सुन्दर कावासुतीमा। धन्यवाद। सर्वप्रथम त यो वास्तवमा यो डिजिटल नागरिक ओडापत्र जोड्नुको चाहिँ मुख्य उद्देश्य के हो, यसको बारेमा बताइदिनुहोस्। हामीले जनताहरू नगरपालिकामा प्रवेश गरिसकेपछि उनीहरूमा जुन अन्यलता देखिन्छ, कहाँ जाने कता जाने कर्मचारीहरू को को जान कुन कामको लागि कहाँ भेट्ने हुने जुन अन्यलता छ, त्यो अन्यलतालाई कसैसँग पनि नसोधिकन उनीहरूले जुन हामीसँग आएको प्रविधि छ त्यो प्रविधि प्रयोग गरेर कति नम्बर कोठामा जाने कस्ता कामहरू हुन्छन् कुन कुन कोठामा गएर के कामहरू हुन्छ भनेर उनीहरूले आफै गर्न सक्ने तरिकाले सक्षम हुन् र त्यो डिजिटलको माध्यमबाट सबै इन्फर्मेसनहरू एकै ठाउँबाट प्राप्त होस् भन्ने उद्देश्यले कावासुती नगरपालिकाले यो डिजिटल सूचना पार्टी राखेको छ र यसमा बडापत्र पनि सम्झाउनु छ। अब जस्तो यो डिजिटल बडापत्र राखिसके पछाडि चाहिँ सर्वसाधारणले प्रयोग गर्नेमा समस्या देखिएको छ कि नै, कसरी सर्वसाधारणले प्रयोग गरेका छन्? यो समस्या नै हजुरले भने यस्तै पछिल्लो चरणमा निकै परेको छ सरकारले। कतिपयलाई त्यो यस्तो हेर्नुहुन्छ डिजिटल बडापत्र हो मात्रै थाहा हुन्छ कन्सेप्ट हुन्छ, तर उहाँहरूले प्रयोग गर्नुभएको छैन। कतिपयले कतिपयले प्रयोग गर्न केही पर्सेन्ट मात्रै लगभग 10% मात्रै प्रयोग गर्न जानुभएको छ। त्यसमा हामीले पनि विधि त्यहाँ लेखिदिएको हुन्छ लेख्न चाहिँ डिजिटल बडापत्रमा, तर हामीले अब नेपालीमै लेखेर काट्नुपर्ने पनि अवस्था छ, त्यो भर्खर हामीले महसुस गरे हो। त्यसलाई हामी अब त्यो प्रयोग गर्ने विधिलाई चित्रहरू नै देखाएर हामीले तल टाँस दिन्छौँ, त्यो भएर चाहिँ अलिकति सहज हुन्छ। नचाउने यो डिजिटल त्यस्तो धेरै प्रयोग गर्नुभएको छैन जनताले, हामीले चाहिँ राखिरहेका छौँ, चलिरहेको छ, केही समस्या त्यस्तो देखिएको छैन। 10 देखि 5 बजीसम्म डिजिटल बडापत्र अन नै हुन्छ, त्यसमा अरू कार्यको तर्फबाट अहिले कमजोरी रहेको छैन। अब जस्तो यो डिजिटल नागरिक बडापत्र राखिसके पछाडि चाहिँ यसमा प्रयोग गर्दाखेरि जस्तो यसको प्रयोग कसरी गरिन्छ, विशेष गरी सर्वसाधारणलाई यसको बारेमा अझै पनि जानकारी छैन, कसरी प्रयोग हुन्छ वा कसरी आउँछ त्यो स्क्रिनमा के हो, यसको बारेमा पनि विधि सम्पूर्ण विधि चाहिँ तपाईँले बताइदिनुहोस्। अब यसको हामीसँग त्यहाँ सिस्टम हुन्छ, कम्प्युटर प्रविधिको सिस्टमबाट त्यो डिस्प्लेमा देखाउने हो। त्यसको हाम्रो कन्ट्रोल रुम भनेको हामीसँग सूचना प्रविधि अधिकृत हुनुहुन्छ, उहाँले कन्ट्रोल गरिरहनु भएको हुन्छ। त्यसमा चाहिँ सम्पूर्ण नगरपालिकामा हुने काम कारवाहीहरूको विषयमा र यहाँ कर्मचारीहरू के कति छन् कस्ता कर्मचारीहरू छन् कुन शाखाको लागि के काम हुन्छ भन्ने कुरा त्यहाँ इन्फर्मेसन छ, त्यसमा हामीले समय समय मोडिफाई गरिदिइरहेका हुन्छौँ। यसको कन्ट्रोल सूचना प्रविधि अधिकृतले गरिरहनु भएको छ अहिले, र त्यहाँ सबैभन्दा पहिला डिस्प्लेमा नै तपाईँहरू के काममा आउने कुन कुन विवरण बडापत्र हेर्नु छ भने त्यो बडापत्र कति नम्बरमा त्यहाँ किप्याड हुन्छ हाम्रो तल, त्यो किप्याडमा चाहिँ थिचिसकेपछि जुन काममा आएको हो त्यस कामको विवरण देखाइन्छ। कर्मचारी हेर्नु पऱ्यो भने कर्मचारी को को रहेछन् हेर्नु पऱ्यो भने 2 नम्बर की अथवा 1 नम्बर की अर्को बडापत्र राख्नु पऱ्यो भने 3 नम्बर की भनेर यो जुन किबोर्डको हाम्रो तल डिस्प्लेको मुनि किबोर्ड छ त्यो किबोर्डलाई क्लिक गरिदिने बित्तिकै कामको विवरण आउँछ र त्यो कामको कुन कुन शाखा जाने के काम गर्ने भनेर त्यो क्लिक गरेपछि देखिन्छ। अब जस्तो पछिल्लो समय नगरपालिकामा छुट्टा छुट्टै कक्षमा छुट्टा छुट्टै कामहरू हुने गर्छन्, जस्तो त्यो बडापत्रको मार्फतबाट सम्बन्धित कक्षमा जानको लागि चाहिँ त्यो कक्षमा चाहिँ सम्बन्धित व्यक्ति छ कि छैन भन्ने विषय अथवा त्यो कुरा पनि हेर्न सकिन्छ कि नै, यसको बारेमा नै प्रश्न पारिदिनु। त्यो हामीले भित्र र बाहिर भन्ने एउटा त्यहाँ छ,
सुविधा छ हाम्रो त्यो क्लिक गरिसकेपछि कर्मचारी यहाँ छ कि छैन भनेर तत्काल अपडेट सूचना प्रविधि अधिकृत हुनुहुँदो रहेछ उहाँले अपडेट गरिरहनु भएको हुन्छ होइन उहाँ बाहिर कतै जानुभएको हुन्छ त्यो चाहिँ एउटा मिसिङ भइरहेको छ त्यसलाई हामीले आगामी दिनमा फुल कन्ट्रोलमै एउटा डिजिटल नागरिक बडापत्र कन्ट्रोल गर्ने कर्मचारीको आवश्यकता पनि छ त्यो हामीले महसुस गरेका छौँ अब अहिले आएर हामीले जम्मा एउटा डिजिटल बडापत्र राखेका छौँ हाम्रो उद्देश्य भनेको कहाँ औषधि नगरपालिकाको थाना चोरमा पनि त्यो सूचना पार्टी देख्न पाउन जनताले हामीले यहाँबाट कन्ट्रोल गरेर त्यहाँ एउटा र कारले हाताभित्र थप अर्को एउटा सञ्चालन गर्ने गरी हामीले सोच बनाएका छौँ अब हाम्रो नगरपालिका अहिले आइटी मैत्री नगरपालिकाको रूपमा पनि सिलेक्ट भएको छ जस्तै मन्त्रालयले प्रत्येक प्रदेशको सातवटा प्रदेशको दुई दुईवटा नगरपालिकालाई सिलेक्ट गरेको छ र त्योमध्ये हाम्रो कावासाकी नगरपालिका पनि परेको छ त्यसलाई हामीले खुसीको कुराको रूपमा पनि लिनुपर्छ अब अहिले एउटा बडा डिजिटल बडापत्रबाट सुरु गरेका छौँ हामीले अब पछि गएर त्यो जुन आइटी मैत्री नगरपालिका भएको छ गभर्मेन्टको नीतिमा त्यो अन्तर्गत रहेर हामीले थप सूचना पार्टीहरू पनि डेभलप गर्नुपर्ने हुन्छ अब नगरपालिकामै आउनु परेन नि त त्यो भइसकेपछि मान्छेले चोकमै बसेर के भइरहेको छ स्थिति भनेर अध्ययन गर्न पाउने भए त्यो हामीले सोच बनाएका छौँ जस्तो अघि भर्खर म तपाईँसँग कुराकानी गर्न आउने क्रममा मैले एकजना नागरिकसँग सोधेँ बुढापत्र राखेको छ नगरपालिकाले डिजिटल राखेको छ तपाईँले यसको बारेमा थाहा छ कि नै प्रयोग गर्नु भएको छ कि छैन भन्दा थाहा छैन भन्नुभयो होइन मैले भर्खरै त्यहाँ तल सोधेर आएको छु यसको लागि चाहिँ अहिले हालसालको लागि तपाईँहरूले एक्सन के लिनु भएको छ जस्तो आएकोलाई यसरी प्रयोग गर्ने हो भन्ने त्यो अझै पनि अब प्रयोगमा ल्याउन त त्यो सुरुवात गर्नु पऱ्यो नि यसको लागि चाहिँ तपाईँहरूले के कस्तो गर्न चाहनुहुन्छ हामी यो एक महिना परीक्षणकै रूपमा थियौँ भर्खर हाम्रो आज 3 गते भने चाहिँ 1 महिना भयो यो इन्स्टल गरेको अब यो केसमा चाहिँ हाम्रो स्क्रिनमा जे देखिदिएको छ त्यो मात्रै प्रयोग गर्नु आएको छ जनताले त्यस्तो हामीले छुट्टै चाहिँ बताउने कुरा पनि केही गरेका छैनौँ अहिलेसम्म तर अब हामीले त्यहाँ एकचोटि फेरि पेपरमै लेखेर त्यहाँ टास्क दिने भिडियोहरू बनाउने यदि त्यसले पनि भएन भने अरू हामीले चाहिँ विकल्प सोच्नुपर्ने हुन्छ त्यो कतिपय पढ्न नजान्ने पनि हुनुहुन्छ नि त हो त्यस्ताहरूको लागि चाहिँ कस्तो कदम चाल्नुहुन्छ त्यही अक्षर र साङ्केतिक हिसाबले दुइटै तरिकाले लेखिदिनुपर्ने हुन्छ अब जस्तो पछिल्लो समय पहिला चाहिँ बोर्डमा टाँच्ने सूचनाहरू गरिन्थ्यो अब चाहिँ डिजिटल नागरिक बडापत्र भइसके पछाडि सबै थोक त्यही हुन्छ होइन अहिले 1 महिना भइसक्यो हामीले यो बडापत्र राखेको 1 महिनाको यो अवधिभरमा चाहिँ तपाईँहरूले फरक अथवा कामहरू कतिको भएको छन् अथवा कतिको प्रभावकारी भएको छ जस्तो लाग्छ तपाईँलाई अब त्यो बडापत्र राखेर त्यो अनुसारको प्रभावकारिता त अहिले रिजल्ट देखिएको छैन अब कति हामी ट्रायल फेजमा छौँ कति जनताहरू सिक्ने फेजमा हुनुहुन्छ अब हामीले हाम्रो अझ गर्नुपर्ने कुराहरूलाई सुधार गर्दै र अनुभव गर्दै अगाडि त्यसलाई अझै डेभलप गर्दै जान्छौँ र जनताहरूलाई पनि प्रयोग गर्न उत्साहित हुने केही कार्यक्रमहरू हामीले ल्याउने गर्छ अब अहिले जनतालाई के छ भने त्यो टिभी रहेछ टिभीमा के आइरहेछ जस्तो मात्र फिल हुने अब बुझ्ने मान्छेले त त्यसको प्रयोग गर्नुहुन्छ तर नबुझ्ने मान्छेले के हो त्यो फुटबल घरको टिभी जस्तै मात्रै अनुभव हुन्छ उहाँहरूलाई अनि त्यही भएर त्यसको प्रयोगको विधि चाहिँ हामीले अप्नाउनु पर्ने हुन्छ पक्कै पनि अलि प्रयोगात्मक तरिकाले सरल तरिकाले हामीले दिनु जनताहरूलाई गर्ने तरिकाले केही न केही उपाय निकाल्नुपर्ने हुन्छ हामी कालिम्पोङ सुन्दर कावासुतीमा रहेका छौँ कावासुती नगरपालिकामा के कस्ता गतिविधि भइरहेका छन् नगरवासीलाई सँगसँगै नै कावासुतीलाई एउटा सुन्दर नगरी बनाउनको लागि नगरपालिकाले के कस्तो कदम चालिरहेको छ यसै विषयमा आधारित रहेर आज भने हामीले नगरपालिकाले डिजिटल ओडापत्र राखेको छ यसै विषयमा रहेर कुराकानी गरेका छौँ हामीसँग कुराकानीको लागि सूचना अधिकृत पवन रूपाकेती हुनुहुन्छ अब भने अन्त्यमा छौँ कार्यक्रमको कावासुती नगरपालिकालाई हाम्रो यो कावासुतीलाई सुन्दर नगर बनाउनको लागि तपाईँहरूले के कस्तो कदम चाल्नु भएको छ सँगसँगै अब रेडियो सुनेर बस्नुभएका श्रोतालाई हामीले हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कावासुती नगरपालिकामा आफैमा सम्भावना बोकेको नगरपालिका हो अब केन्द्रीय सरकारको र प्रदेश सरकारको र स्थानीय तहको हिसाबले हेर्नुपर्दा कावासुती विकासले चाहिँ निकै सम्भावना बोकेको ठाउँ यहाँ अन्त सबै ठाउँबाट हेरिएको छ कावासुतीलाई त्यही भएर हामी जनताहरू पनि सबै जागरुक भएर यहाँ के भइरहेको छ गतिविधिहरू यसलाई अझ अगाडि कसरी बढाउने भन्ने कुरा ध्यान दिनुपर्छ अब सानोतिनो झै झगडा र मनमुटाव गर्न मात्रै नलागेर एउटा कुनै पनि त्यो भन्छ नि हजुरको पर्सनल रिसिभीहरू हुन्छन् केही नगरपालिकाले कमजोरी गरेको हुन्छ त्यस्ता कुरा नभएर सम्पूर्ण जनताले अझ कसरी राम्रो गर्न सकिन्छ नगरपालिकालाई त्यसको सुझाव दिनुहुनेछ र हामीले जुन कार्यक्रमहरू ल्याएका छौँ नगरपालिकाले ती कार्यक्रमहरू पक्कै पनि अन्य नगरपालिकाको तुलनामा व्यवस्थित नै छन् चाहे विकासको हिसाबले चाहे नक्सा पासको हिसाबले फोहोर मैला व्यवस्थापनमा चाहिँ हामीले अझै सकिरहेको छैनौँ त्यो हामी प्रयासरत छौँ लागि परेका छौँ जनप्रतिनिधिहरू नगर प्रमुख उपप्रमुखहरू पनि चुनिएर आउनुभएको छ उहाँहरूले पनि मेहनत गरिरहनु भएको छ सबैको मेहनतले कावासुती अवश्य राम्रो हुन्छ सम्पूर्ण जनताहरूले पनि साथ दिइरहनु भएको छ तर अझै पनि हामीले आफ्नो ठाउँबाट
कुरा भएर सबैले यो बनेन भन्दा पनि मैले के गर्न सक्छु भन्ने सोचेर अगाडि बढ्नुपर्ने देखिन्छ। पक्कै पनि समयको कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद नवल पुर्याएकोमा पनि। तपाईँको अनि हाम्रो सबैको दायित्व कावासुतीलाई सुन्दर कावासुती बनाउने हाम्रो कर्तव्य हो। तपाईँले पनि हाते मालो गरेर अगाडि बढ्नु, कावासुती नगरपालिकाले पनि उत्तिकै सहयोग गर्नेछ। कावासुती नगरपालिकाको सहकार्यमा हामीले कार्यक्रम सुन्दर कावासुती उत्पादन गरेका छौँ। आगामी दिनमा कार्यक्रम के कस्तो लाग्छ तपाईँलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता राधिका पनि बिदा हुन्छु। नमस्कार।